सब स्टेशन मर्मतमा ढिलाइ भएपछि कर्मचारीलाई कुलमानले सोधे जात्रा हेर्न आउनुभयो भन्दै कुलमान झोकिए। गरिब परिवारलाई सरकारले यसरी बाँड्दैछ 10,000 नगद। रेल सञ्चालन अझै अन्यलमा, ठेकेदार खोज्न प्रदेश मन्त्री प्रचण्ड निवासमा। हवाई भाडा बढ्यो, कुन गन्तव्यका लागि कति? भन्सार छलेको 51 लाख मूल्यको सामान बुटोलबाट बरामद। चोलेन्द्रले सच्याए आधा गल्ती, गणेश रेग्मीको रिट संवैधानिक इजलासमा पठाइयो। परीक्षा उत्तीर्ण गरेकाहरूले पनि पाएनन् चालक अनुमति पत्र। आजदेखि नेपालले भारतलाई विद्युत बेच्ने। एमसीसीकी उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया र प्रधानमन्त्री देउवाबीच भेटवार्ता। गौतम बुद्ध विमानस्थलबाट अब 5 महिनामा अन्तर्राष्ट्रिय उडान। फेरि नयाँ बीमा कम्पनीको लाइसेन्स बाँड्ने सरकारको तयारी। सुनको मूल्य तोलामा 500ले घट्यो। पशुपतिनाथका कुकुरलाई रेबिस विरुद्धको खोप र विपिन र निरुता उत्कृष्ट घोषित। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। सुरुवातमा प्रसङ्ग कुलमान घिसिङको। तिहारको मुखमा विद्युत बन्द भएको खबर पाएपछि बुधबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ चितवनको भरतपुर स्थित बसिनी सब स्टेशन पुगे। त्यहाँ पुगेर प्राधिकरणका कर्मचारीसँग विद्युत बन्द भएको बारे बुझे। कर्मचारीहरूले मंगलबारदेखि नै सब स्टेशनमा पुरानो ट्रान्सफर्मर हटाएर नयाँ राख्न ट्रान्सफर्मर सुरु गरिएको जानकारी गराए। तर कर्मचारीको काम गर्ने शैली, कामको रिपोर्ट र टिपोटमा कुलमानले चित्त बुझाएनन्। फिल्डमा जम्मा काम गर्ने 5 जना जति देखेपछि सब स्टेशन पुगेका कुलमान झोकिए। तपाईँ हेरेकै अनि 5 जनाले काम गरेर हुन्छ त यहाँ जात्रा हेर्न आउनुभएको हो। उनका अघिपछि देखिएका कर्मचारीहरू सर यस्तो त्यस्तो भन्दै थिए। तर कुलमानले उनीहरूलाई यस्तो त्यस्तोले चल्दैन, तिहारको मुखमा सब स्टेशन नै बन्द भएपछि के हुन्छ भन्दै बरु खसी ल्याएर खानुस्, तर चाहिने जति श्रमिक ल्याएर यो काम चाँडो गर्नुस्। तिहारकै बेला अन्धकार देशलाई उज्यालो बनाएर उदाएका कुलमानले बुधबार कर्मचारीहरूलाई तिहारको समयमा सेवाग्राही वा कसैको घर परिवारमा अँध्यारो हुनु भन्दै काममा ढिलाइ नगर्न निर्देशन दिए। फिल्डका टोली, नेता र प्राविधिकहरूलाई कार्यकारी निर्देशक कुलमानले भने, काम गर्नेहरूले जे खान चाहनुहुन्छ दिनुहोस्। खसी नै काटेर खानुहुन्छ भने पनि हामी गरिदिन्छौँ। कति श्रमिक र पैसा चाहिन्छ भन्नुहोस्। 20-30 जना कति मान्छे चाहिन्छ तुरुन्तै ल्याउनुहोस्। तपाईँ जे भन्नुहुन्छ म गरिदिन्छु। नयाँ ट्रान्सफर्मर बिहिबार बिहानै आइपुग्ने बताउँदै कार्यकारी निर्देशक घिसिङले लक्ष्मी पूजाको दिन विद्युत झलमल्ल हुनुपर्ने निर्देशन दिएका छन्। दर्शकबिन अब अति विपन्नलाई 10,000 रुपैयाँ। यस सम्बन्धी प्रसङ्ग। सरकारले कोभिड-19 महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण गर्न कार्यविधि तयार पारेको छ। मन्त्री परिषदबाट स्वीकृत भएसँगै अब सरकारले यो कार्यक्रम कार्यान्वयन गर्न बाटो खोलेको हो। 5 लाख परिवारलाई 10,000 रुपैयाँका दरले सरकारले कोभिड प्याकेजका नाममा रकम हस्तान्तरण गर्न लागेको छ। यो कार्यक्रमलाई सरकारले गरिब लक्षित सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमका रूपमा समेत लिएको बताएको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्ष 78-79 को बजेटमा यो व्यवस्था गरेका थिए। उनले दशैं अगाडि नै रकम बाँड्ने बताए पनि कार्यविधि स्वीकृत नभएका कारण कार्यान्वयनमा आउन सकिरहेको थिएन। दर्शकबिन अब रेल सम्बन्धी प्रसङ्ग। जयनगर कुर्ता खण्डमा चलाउन 1 वर्ष अघि भारतबाट 2वटा रेल सेट तामझामका साथ नेपाल भित्राइयो। तर अहिलेसम्म रेल कहिले चल्छ कुनै टुङ्गो छैन। हतारिएर रेल ल्याउँदा अहिले थन्क्याएर राखिएको छ। रेल चलाउन कानुन न कर्मचारी केही पनि छैन। 2077 असोजमा ल्याइएका रेल सेटको 7.5 महिनादेखि प्राविधिक जाँच समेत हुन सकिरहेको छैन। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार अहिले कसरी र कहिले रेल चलाउने भनेर मन्त्रालय र विभागसँग छलफलकै क्रममा रहेको छ। रेल चलाउने तयारीमै लागेका छौं। महाप्रबन्धक झाले भन्नुभयो, सबै तयारी पूरा भए आगामी पुस दोस्रो साताबाट रेल चलाउने योजना हो। अहिले जयनगरदेखि कुर्थासम्मको 34.9 किलोमिटरमा रेल चलाउने गरी तयारी भएको छ। उक्त दूरीमा चल्ने रेलको भाडादर पनि निर्धारण भइसकेको छैन। तिहार पछाडि भाडादर निर्धारण गर्नेछ, झाले भन्नुभयो। दर्शकबिन अब प्रसङ्ग हवाई भाडा वृद्धिको।
बुधबारदेखि हवाई भाडा वृद्धि भएको छ। वायु सेवा सञ्चालक संघले एक सूचना जारी गर्दै आन्तरिक उडानतर्फको नयाँ भाडा दर सार्वजनिक गरेको हो। नयाँ भाडा दर अनुसार आन्तरिक उडानतर्फ न्यूनतम 45 रुपैयाँदेखि अधिकतम 345 रुपैयाँसम्मले वृद्धि गरिएको संघले बताएको छ। संघका अनुसार सबैभन्दा बढी काठमाडौँ माउन्टेन फ्लाइटको 345 रुपैयाँ र काठमाडौँ भद्रपुर 300 रुपैयाँले वृद्धि गरिएको छ भने सबैभन्दा कम डोटी साफे बगर 45 रुपैयाँ वृद्धि भएको छ। बढेको भाडा दर अनुसार अब काठमाडौँ माउन्टेन फ्लाइटको भाडा 3,295 रुपैयाँ र काठमाडौँ भद्रपुरको 2,880 रुपैयाँ पुगेको छ। यस्तै डोटी साफे बगरको 400 रुपैयाँ पुगेको छ। यसअघि माउन्टेन फ्लाइटको 2,950 रुपैयाँ, काठमाडौँ भद्रपुरको 2,580 रुपैयाँ र डोटी साफे बगरको 355 रुपैयाँ रहेको थियो। यसै गरी अन्य हवाई गन्तव्यहरूको समेत भाडा वृद्धि गरिएको संघले बताएको छ। दर्शकबिन अब प्रसङ्ग एमसीसीको। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपप्रमुख कार्यकारी अधिकृत डेपुटी सीईओ एलेक्सिया ल्याटोतुरले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेकी छिन्। जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन कोपा 26 को उच्च स्तरीय सत्र विश्व लिडर सम्मेलनमा भाग लिन ग्लासगो पुगेका प्रधानमन्त्री देउवालाई सीईओ ल्याटोतुरले मंगलबार भेटेकी हुन्। भेटमा एमसीसी सम्झौताका बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले बताएको छ। कांग्रेसभित्रै र अन्य राजनैतिक दलभित्र एमसीसीका बारेमा विवाद भइरहेका बेला प्रधानमन्त्री देउवा सम्झौता पास गर्नुपर्ने पक्षमा रहेका छन्। प्रधानमन्त्री देउवाले एमसीसी नेपालको हितमा भएको दावी गर्दै यसमा विवाद गर्नु नपर्ने बताउँदै आएका छन्। केही दिन अघि गोरखापत्र दैनिक संघको अन्तर्वार्तामा प्रधानमन्त्री देउवाले एमसीसी ऋण नभई अनुदान भएको स्पष्ट पारेका थिए। दर्शकबिन अब लाइसेन्स पाएनन् यस सम्बन्धी प्रसङ्ग। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स हात पार्न सकिरहेका छैनन्। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका 7 लाख सेवाग्राहीले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स हात पार्न नसकेका हुन्। यातायात व्यवस्था विभागले गत वर्षको भदौ महिनादेखि स्मार्ट लाइसेन्स वितरणको कार्य बन्द गरेको छ। तर कोभिड लगायतका कारण कार्ड खरिद गर्न नसकेको बहानाबाजी गर्दै विभागले हालसम्म पनि स्मार्ट लाइसेन्स वितरण गर्न सकिरहेको छैन। विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालका अनुसार स्मार्ट लाइसेन्स आउन अझै 2 महिना लाग्नेछ। दर्शकबिन अब प्रसङ्ग विद्युत निर्यातको। पहिलो चरण अन्तर्गत आजदेखि नेपालले भारतलाई विद्युत निर्यात गर्न सुरु गरेको छ। पहिलो चरण अन्तर्गत मंगलबार राति 12 बजे रातिदेखि ढल्की बजार मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइनबाट विद्युत निर्यात सुरु गरिएको नेपाल विद्युत प्राधिकरणले बताएको छ। प्राधिकरणका अनुसार पहिलो चरणमा 39 मेगावाट विद्युत निर्यात गरिएको छ। अब बिस्तारै क्रमशः विद्युतको निर्यात बढाउँदै लैजाने प्राधिकरणले बताएको छ। प्राधिकरणका अनुसार 456 मेगावाटको माथिल्लो तामाकोशी, 69 मेगावाटको मर्स्याङदी र 45 मेगावाटको माथिल्लो भोटेकोशीबाट उत्पादन हुने विद्युत पनि भारतीय बजारमा पुग्नेछन्। दर्शकबिन अब प्रसङ्ग ठेकेदार खोज्न प्रचण्ड निवास। 7 वर्षदेखि निर्माणकै क्रममा अल्पत्र छ कमल विनायकबाट नगरकोट जाने 16 किलोमिटर सडक निर्माणका लागि ठेक्का पाएको कम्पनीले चरम लापरवाही र ढिलाइ गर्दा पनि सबै सरकारी निकाय तथा जनप्रतिनिधिहरू मौन जस्तै रहेका थिए। पछिल्ला दिनमा फेरि सडक निर्माणमा भएको ढिलाइबारे सम्बन्ध निकाय र जनप्रतिनिधिले चासो देखाउन थालेका छन्। यसलाई स्थानीयहरूले भने सामाजिक सञ्जालमा चुनाव लागेको भन्दै टिप्पणी गरेका छन्। बागमती प्रदेशका नवनियुक्त भौतिक पूर्वाधार विकास मन्त्री कृष्णलाल भण्डेलले अल्पत्र सडकका निर्माणका लागि पहल सुरु गरेका छन्। प्रदेशसभाको उपनिर्वाचनमा भण्डेलले यो सडकलाई प्रमुख चुनावी एजेन्डा बनाएर नेपाली कांग्रेसबाट चुनाव जितेका थिए। मन्त्री भण्डेल सहित कांग्रेस र माओवादीका स्थानीय नेताले आइतबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनकै निवास खुलमटारमा भेटेका थिए। प्रचण्डले पनि नगरकोटको सडक निर्माणमा सहयोग गर्ने वचन दिएका थिए। दर्शकबिन अब प्रसङ्ग गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने बताएका छन्। महानिर्देशक छेत्रीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको टेक्निकल स्टाटस प्राविधिक स्थितिको काम लगभग सकिसकेको बताउँदै अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने बताएका हुन्। उनले अबको 1 महिनामा केलिब्रेसन फ्लाइट परीक्षण उडान गर्ने र त्यसबीच आफ्ना आन्तरिक गृह कार्य सम्पन्न गर्ने लक्ष्य लिएको बताएका छन्। दर्शकबिन अब सुन चाँदीको प्रसङ्ग।
सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटेपछि यहाँ पनि मूल्य घटेको हो। महासंघका अध्यक्ष मणिक रत्न साकेका अनुसार बुधबार प्रति तोला सुनको भाउ 91,500 रुपियाँमा कारोबार भइरहेको छ। मंगलबार भने प्रति तोला 92,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य भने स्थिर रहेको छ। मंगलबार प्रति तोला 1,250 रुपियाँमा कारोबार भएको चाँदी बुधबार पनि सोही मूल्यमा कारोबार भइरहेको महासंघले बताएको छ। दर्शकबिन अब अर्को प्रसंग सामान बरामदको। रूपन्देही प्रहरीले भन्सार छलेर ल्याइएको 51 लाख रुपियाँ बढी मूल्यको सामान बुटोलबाट बरामद गरेको छ। प्रहरीले भारतबाट ल्याइएको कपडा, कस्मेटिक र जुत्ता लगायतका सामान बुटोलको तिनाउ पुल नजिकैबाट बरामद गरेको हो। लु 1 ज 4636 र लु 1 ज 3787 नम्बरका दुईवटा जीपमा ल्याइएको सामग्री प्रहरीले बरामद गरेको हो। रूपन्देही प्रहरी प्रवक्ता सत्यनारायण थापाका अनुसार बरामद भएको सामानमा 60,000 थान, लिपगार्ड, ओठमा लगाउने कस्मेटिक रहेको छ। यस्तै कुर्ता सुरुवाल सेट 236 थान, चुन्नी 600 थान, बनारसी साडी 67 थान रहेको डीएसपी थापाले बताउनुभयो। दर्शकबिन अब प्रसंग प्रधान न्यायाधीशको। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाले मात्रै अहिले अदालतभित्र देखिएको समस्याको समाधान नहुने टिप्पणी गर्नु भएको छ। बुधबार राजधानीमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश जबराको राजीनामाले अदालतभित्रको समस्या समाधान नहुने र राजनैतिक निकास खोज्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिले अदालतमा भएको विकृति छ, हटाउनका लागि सम्मानीय प्रधान न्यायाधीशज्यूको राजीनामा मागिएको छ। दर्शकबिन अब अर्को प्रसंग अवार्डको। अभिनेता विपिन कार्की र निरुता सिंह सर्वोत्कृष्ट अभिनेत्री घोषित भएका छन्। चलचित्र, संगीत, गीत र फेसन तथा इभेन्ट क्षेत्र समिति आयोजना भएको एएनपी अवार्ड 2021 मा प्रदीप भट्टराई सर्वोत्कृष्ट निर्देशक भएका छन्। 32 पुतली स्थित होटल इम्पेरियलमा आयोजित अवार्ड समारोहमा विपिन र प्रदीप जात्रै जात्रा तथा निरुता सिंहले दाल भात तरकारीबाट अवार्ड हात पारेकी हुन्। 2074 देखि 2076 सालमा रिलिज फिल्म तथा सिर्जित सिर्जनाहरूलाई पुरस्कार गरिएको समारोहमा पुकार भट्टराई, सौरभ लामा छायाङ्कनबाट बनिश शाह र भूपेन्द्र अधिकारी सम्पादन रेनिस फागो सत्यम राणा VFXबाट अवार्ड विजेता भएका छन्। दर्शकबिन अब अर्को प्रसंग कुकुरलाई भ्याक्सिन। कुकुर तिहारको उपलक्ष्यमा पशुपतिनाथ परिसरमा रहेका कुकुरहरूको पूजा तथा रेबिस विरुद्धको खोप लगाइएको छ। बुधबार भेटेरिनरी प्र्याक्टिसनर संघ नेपाल, लायन्स क्लब अफ काठमाडौँ नेपाल, श्री शक्ति महिला समूह र जय बाबा पशुपति महिला विकास संस्थाको संयुक्त आयोजनामा पशुपतिमा कुकुरलाई भ्याक्सिन लगाइएको हो। समुदायमा घरमा पालिएका सबै जनावरलाई स्वस्थ राख्नुपर्छ भन्ने सन्देश दिन निशुल्क भ्याक्सिन लगाइएको भेटेरिनरी प्र्याक्टिसनर संघ नेपालका अध्यक्ष डाक्टर श्रीराम अधिकारीले बताउनु भएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य, तथ्य, पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट नै बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।